गुड इभिनिङ साथीहरू, एक्जामको नजिक नजिक तयारीमा बस्नु भएको छ। तयारी आफ्नो तरिकाले एक लेभलले पुऱ्याइसक्नु भएको छ। यसमा अब हाम्रो महाराष्ट्र सेडी नेपालले अन्तिम अन्तिममा सँगसँगै हजुरले पढिरहनु भएको छ, ख्याल गर्नुभएको छ, थोरै एकपटक त्यसलाई रिभाइज जस्तो पनि हुन्छ सँगसँगै गइयो भने, ए मैले ख्याल गरेको कुरा यो नयाँ भयो भने त्यसरी पनि सहज होला भन्छ। सरले पटक पटक अफिसरहरूमा पनि त्यही प्रयास गर्नुभएको थियो, अरू एक्जामहरूमा पनि त्यो गर्नुहुन्छ। त्यसलाई सरलाई धन्यवाद दिनुपर्छ, तपाईँ हामीलाई भेटिने अवसर पनि राखेको छ है। अब हामी धेरै उसमा भन्दा बरु टपिकमै जान्छौँ, सांसारिक घटनाहरू। सांसारिक घटनामा हुन त जस्तो नासु र अहिले नजिक आइरहेको शिक्षक सेवाको माध्यमिक तहको इक्जाममा लगभग एक महिनासम्मको भन्नाले कम्तीमा फागुन 14 सम्मको म चर्चा गर्छु। फागुनसम्मको सम्मान बढी हुनाले, फागुनको पहिलो हप्तासम्मको सम्मान बढी हुनाले फागुन 14 सम्मका गतिविधिहरूलाई चर्चा गर्छु। भूकम्पबाट प्रभावित क्षतिग्रस्त भूकम्पबाट क्षतिग्रस्त भूकम्पबाट है जाजरकोट भूकम्प भनौँ न एउटा निर्णय गरेको छ त्यसले गर्दा है, जाजरकोट भूकम्प, जाजरकोट भूकम्प ख्याल गर्नु भएको छ 2080 कार्तिक 17 गते गएको थियो, मध्यराति 11:47 गएको थियो जाजरकोट भूकम्प। यसको केन्द्रबिन्दु रामी डाँडा बारेकोट गाउँपालिका, जाजरकोटमा थियो। जाजरकोट केन्द्रबिन्दु बारेकोट गाउँपालिका स्थित रामी डाँडा जाजरकोटमा थियो। त्यहाँ 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो, 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यसमा मृत्यु 157 जनाको मृत्यु भएको थियो र सबैभन्दा बढी मृत्यु चाहिँ जाजरकोटमा भएको थियो, बढी मृत्यु जसबाट जाजरकोटमा 105 जनाको मृत्यु, 157मा अरू पश्चिम रुकुमका थिए, बाँकी 105 जना जाजरकोटमा लिनु भएको थियो। त्यसले गर्दा मानवीय र भौतिक क्षति दुइटै बढी भएको जिल्ला हामी जाजरकोट, मानवीय र भौतिक दुवै क्षति बढी भएको जिल्ला जाजरकोट, मानवीय र भौतिक क्षति दुवै भएको जिल्ला जाजरकोट। अब यो भूकम्प क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकालाई सरकारले विपद सङ्कट ग्रस्त क्षेत्र घोषणा गरेको छ। जाजरकोट र रुकुम पश्चिम, जाजरकोट र रुकुम पश्चिम का पालिकालाई विपद सङ्कट ग्रस्त क्षेत्र घोषणा, विपद सङ्कट ग्रस्त क्षेत्र घोषणा कहिले हो? फागुन 14। विपद सङ्कट ग्रस्त क्षेत्र घोषणा फागुन 14 गते 2080/11/14 गते। त्यो भोलि हाम्रो लागि पछि यही निकटमा जाँचको लागि सम्भावना कम भए पनि यो चाहिँ सोधिरहने सम्भावित प्रश्न हो। जाजरकोट रुकुम पश्चिमलाई का पालिकालाई विपद सङ्कटग्रस्त घोषणा भूकम्पको कारण घोषणा गरेको थियो, त्यसले गर्दा जोडियो भूकम्पसँग। तसर्थ त्यस्तै भजन शिरोमणि भक्तराज आचार्यको पनि निधन भएको छ यही महिनामा,
भदन शिरोमणि, भदन शिरोमणि भक्तराज आचार्य, भदन शिरोमणि भक्तराज आचार्यको निधन भएको छ। मृत्यु फागुन 14 2080 फागुन 14 भदन शिरोमणि भक्तराज आचार्यको निधन भएको देखिन्छ फागुन 14। त्यस्तै फागुन 10 गते त्रिभुवन विश्वविद्यालयले नयाँ उपकुलपति भेटाएको छ। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति, त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति, नवनियुक्त उपकुलपति त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा ख्याल गर्नुभएको छ। प्राध्यापक डाक्टर केशरजङ बराल, प्राडा केशरजङ बराल, केशर जङ बरालको नियुक्ति भएको छ। बरालको नियुक्ति फागुन 10 गते 2080 फागुन 10 गते केशर जङ बरालको नियुक्ति भएको छ फागुन 10 गते। त्यस्तै रेडियो नेपालले अहिले 22 भाषामा समाचार प्रसारण गर्दै आएको छ। रेडियो नेपालले नेपालले 22 भाषामा समाचार प्रसारण गर्दै आएको छ। समाचार प्रसारण निर्णय 2080 फागुन 1 हो। फागुन 1 निर्णयले 2 गतेदेखिबाट समाचार प्रसारण भएको देखिन्छ। फागुन 1 निर्णय 2 गतेबाट प्रसारण भएको देखिन्छ। फागुन 1 निर्णयले प्रसारण गर्न सुरु कहिलेबाट भने 2 गतेबाट। निर्णय कहिलेको हो भने 1 गते है, निर्णय कहिलेको हो भने 1 गते। अनि यो नेपालमा समलैङ्गिक विवाहको लगभग एउटा नयाँ नै आएको छ चलन ख्याल गर्नु भएको छ। समलैङ्गिक विवाह, समलैङ्गिक विवाह, समलैङ्गिक विवाह यहाँ पुरुष पुरुष महिला महिला बिच विधि गरिएको छ। महिला महिला पनि आएका छन् अहिले यता बर्दियामा र तनहुँकी महिलाले समलैङ्गिक विवाह गरेका छन् यहाँ अहिले। समलैङ्गिक विवाह सम्बन्धमा है दर्ता गर्ने समलैङ्गिक विवाह दर्ता महिला वर्सेस महिला, पुरुष वर्सेस पुरुष भाई, केटा केटा केटी केटी आएको छ। महिला समलैङ्गिक विवाह दर्ता गरेको चाहिँ गाउँपालिका हो बडैयाताल गाउँपालिका बर्दिया। दर्ता कहाँ भयो? बडैयाताल गाउँपालिका, गाउँपालिका बडियाताल गाउँपालिका बर्दियामा दर्ता भयो। दर्ता पहिला मैले भेटेको है। त्यो बिहे महिला महिला बिहे गर्ने महिला कुन कुन हुन् त फेरि? महिला महिला बिहे गर्ने महिलाहरू अन्जु देवी श्रेष्ठ र सुप्रिया गुरुङ, अन्जु देवी श्रेष्ठ बर्दिया की हुन्, सुप्रिया गुरुङ तनहुँ की हुन्। सुप्रिया गुरुङ तनहुँ की हुन्, तनहुँ की हुन्। पहिलो पहिलो पटक महिला महिला बीच बिहे दर्ता कहिले भयो त हाम्रो उसमा नयाँ हो महिला महिलामा, तिनीहरूले फोकस गर्नु पर्यो। माघ 29 गते 2080 माघ 29 गते। अब पुरुष पुरुष बीच, पुरुष पुरुष बीच समलैङ्गिक विवाह दोर्दी गाउँपालिका, दोर्दी गाउँपालिका लमजुङमा भएको छ। दोर्दी गाउँपालिका लमजुङ, लमजुङ कुन कुन बीच भएको छ त? रामबहादुर गुरुङ
रामबहादुर गुरुङ लमजुङ, रामबहादुर गुरुङ लमजुङ र यसकी बेहुली हुन् सुरेन्द्र पाण्डे। सुरेन्द्र पाण्डे नवलपुर, नवलपुर बिच बिहे दर्ता भएको छ कहिले 2080 कहिले मङ्सिर 13 गते नयाँ आएको छ, चलन ख्याल गर्नुभएकै छ हजुरहरूले। अब यो सर्वोच्चले आदेश कहिले गर्यो त, समलैङ्गिक विवाहलाई सर्वोच्चले गर्न आदेश दिएको छ, सर्वोच्चको आदेश, सर्वोच्च अदालतको आदेश कहिले थियो त, 2080 असार 13, सर्वोच्चले असार 13 फैसला गरिदियो, त्यसपछि अहिले समलैङ्गिक विवाह केटा केटा केटी केटी बिचको। अब यो पनि महत्त्वपूर्ण हुनसक्छ, जिकेको लागि ख्याल गर्नुभएको छ हजुरले, ठिक छ, तपाईँदेखि यो पनि महत्त्वपूर्ण हुनसक्छ। अहिले यो माघ महिनामा अर्को घटना भएको छ, नेपालको अन्तर्राष्ट्रिय हवाई सम्झौता थपिएको छ, अन्तर्राष्ट्रिय हवाई सम्झौता 42 देशसँग भएको छ, नेपालको अन्तर्राष्ट्रिय हवाई सम्झौता, अन्तर्राष्ट्रिय हवाई सम्झौता, हवाई सम्झौता, अन्तर्राष्ट्रिय हवाई सम्झौता 42 देशसँग भएको छ, अहिलेसम्म अन्तिम 42 देश कुन हो, स्विजरल्यान्ड हो, स्विजरल्यान्ड, स्विजरल्यान्डसँग हाम्रो अन्तर्राष्ट्रिय हवाई सम्झौता कहिले भयो, 2024 फेब्रुअरी 6 तारिकको दिन, 2024 फेब्रुअरी 6 अर्थात् 2080 माघ 23 गते। अनि माघ 22 नेपाल र सरी सिरा र जनकपुर धनुषा जुन्ने नेपालको लामो झोलुङ्गे पुल कमला नदीमाथि सञ्चालनमा आएको छ, नेपालकै लामो झोलुङ्गे पुल, नेपालकै लामो झोलुङ्गे पुल सञ्चालनमा आएको छ, नेपालकै लामो झोलुङ्गे पुल, नेपालकै लामो झोलुङ्गे पुल कुन कुन जिल्लामा सुन्छ, सिराहा र धनुषा, धनुषा जोड्ने, सिराहा र धनुषा जोड्ने नेपालकै लामो झोलुङ्गे पुल सञ्चालनमा आएको छ माघ 22 गते, 2080 माघ 22 गते, 2080 माघ 22 गते। यसको लम्बाइ कति छ त, यो पुलको लम्बाइ 1544 मिटर, 1500.44 मिटर लम्बाइ देखिन्छ। अब चाँदनी दोधारालाई यसले रिप्लेस गरौँ, यो कमला नदीमाथिको पुल हो, कमला नदीमाथि बनाइएको झोलुङ्गे पुल, कमला नदीमाथि बनाइएको झोलुङ्गे पुल हो नेपालकै लामो। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा रहेको राम मन्दिर उद्घाटन गरेका छन्। भारतको राम मन्दिर, भारतको राम मन्दिर प्रधानमन्त्री, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट उद्घाटन भएको छ, नरेन्द्र मोदीबाट उद्घाटन 2024 जनवरी 22 दिन सरयू नदी किनारमा बनेको राम मन्दिर उद्घाटन भएको छ। असंलग्न आन्दोलनको 1900 शिखर सम्मेलन युगान्डाको कम्पलामा सम्पन्न भएको छ, होइन त, असंलग्न आन्दोलनको 1900 शिखर सम्मेलन
असंलग्न आन्दोलनको 1900 शिखर सम्मेलन 2024 2024 जनवरी 19 र 20 तारिकको दिन त्यहाँ 20 र 21 तारिक छ, जनवरी 19 र 20 तारिकको दिन अर्थात् 2080 माघ 5 र 6 गते 5 र 6 गते युगान्डाको राजधानी कम्पालामा सम्पन्न भएको छ। युगान्डाको राजधानी कम्पालामा सम्पन्न युगान्डाको राजधानी कम्पालामा सम्पन्न भएको छ। कम्पालामा सम्पन्न जसमा नेपालबाट भाग लिने प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् यसमा हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधन, पुष्पकमल दाहालको सम्बोधन कहिले थियो त? पुष्पकमल दाहालको सम्बोधन माघ 5 गते 2080 माघ 5 गते पुष्पकमल दाहालको सम्बोधन थियो। माघ 5 गते पुष्पकमल दाहालको सम्बोधन थियो। अब तपाईँको जस्तो असंलग्न आन्दोलनको बारेमा एकपल्ट छुट्टिया छ भने सर यसको बारेमा हेर्नुहोस् है, यसका संस्थापक को हुन्, नेपालबाट भाग लिने यसको शिखर सम्मेलनमा पहिलो प्रधानमन्त्री को हो, त्यसमा त्यहाँ छुट्टिया छ भने अब यतातिर अपडेट हुँदा त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। त्यसमा ए अब बाँकी छ जस्तो यसको संस्थापक को हुन् भनिदिन्छ क्या कहिलेकाहीँ, जोसेफ बज्र टिटो, क्वामे एन्कुरमा, जवाहरलाल नेहरू भनेर 5 वटा पढ्नु हुन्छ नि, हो ती बिग फाइभ के भनेर। त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। एकपटक असंलग्न आन्दोलनको बारेमा हेर्न छुटेको छ भने हाम्रै बुक छ, सेटो नेपाल फेसबुक पेजको बुकमा साइडमा गएर क्यार बुकमा हेर्नुभयो भने अन्तर्राष्ट्रिय संस्थाको पाटोमा व्याख्यासहित छ। सर छुटेको छ भने हेर्नु है, यता अपडेट हुँदा त्यता अपडेट हुन सक्छ नि, फेरि यता अगाडिबाट नसोधिने पछाडिबाट गर्छु गएर सोधिदिने सम्मान बढी हुन्छ, त्यसले गर्दा हेर्ने पाटो बाँकी नराख्नुहुन्थ्यो। छ भने हेर्नु, बाँकी छ भने जान्ने छ भने सकियो। नेपाल र भारतबीच, नेपाल र भारतबीच ऊर्जा व्यापारमा हस्ताक्षर भएको छ। नेपाल र भारतबीच ऊर्जा व्यापारमा हस्ताक्षर 2080 पुस 19 गते 2024 जनवरी 4 तारिक जनवरी 4 तारिक यसमा नेपालबाट हस्ताक्षर गर्ने ऊर्जा सचिव, नेपालबाट हस्ताक्षर गर्ने ऊर्जा सचिव गोपाल सिग्देल, नेपालबाट हस्ताक्षर गर्ने ऊर्जा सचिव गोपाल प्रसाद सिग्देल, पद महत्त्वपूर्ण हुँदैन, व्यक्ति खोजिदिने हो सिग्देल। भारतका विदेश सचिव पङ्कज अग्रवाल, भारतका पङ्कज अग्रवाल, नेपालका गोपाल प्रसाद सिद्देल। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने सम्झौता भएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने सम्झौता भएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने सम्झौता भएको छ। अब केही थोरै मनोरञ्जनको पाटोमा लाइन, जुन मिति आवश्यक हुँदैन उसकै घटना भावनाले नेपाल भोइस अफ नेपाल सिजन 5 भोइस अफ नेपाल सिजन 5 का विजेता हुन् करण राई, ए सरी विनोद राई, विनोद राई भोइस अफ नेपाल सिजन 5 का विजेता हुन् विनोद राई, भोइस अफ किड्स सिजन 2 भोइस अफ किड्स सिजन 2 का विजेता हुन् स्पन्दन सुब्बा। त्यस्तै हात्ती सुन्दरी हरेक वर्ष चितवनको सौरामा हुने हात्ती सुन्दरी प्रतियोगिता
2080 का हात्ती सुंदरी हुन, सेल्फी कली 2080 का हात्ती सुंदरी हुन, सेल्फी कली मिस नेपाल ओल्ड, मिस नेपाल ओल्ड 2023 ख्याल गर्नु भएको छ। शिक्षा प्रधान मिस नेपाल ओल्ड, मिस यूनिवर्स नेपाल 2023 जैन दीपिका मिसेस नेपाल, श्रीमती नेपाल 2023 पृथ्वी थापा। यस्तोलाई मिति चाहिएन, यस्तोलाई कुनै मिति चाहिएन, हेरिङ मिति मात्रै भए भयो। अनि हजुरको मिस प्लस टू शिक्षा राणा, यस्तोमा मिति चाहे नि ताकि प्लस टू 2023 भन्नु है, फेरि मिस प्लस टू 2023 त भन्नु है, मिस प्लस टू 2023 त भन्नु पर्यो है। ल यसरी हजुरहरूले यस्तोमा पुरै मिति चाहिँ, जस्तो विनोद राई सेल्फी कली अस्ति पनि गण्डकी प्रदेशमा दोहोरी दिएथ्यो, क्यारे यी पृथ्वी थापा संस्थानमा दोहोरी दिएथ्यो, यी दोहोरिरहने हुन् ख्याल गर्नु भएको छ। होइन पटक पटक यस्तो खालको क्वेसन आउने हुनाले हामी यसलाई चाहिँ फोकस गर्नु पर्ने भन्ने त हो। तयारहरू छ यसलाई, अब त्यसपछि हामी अझै अरू अब नेपालकै लामो चिप लाइन सञ्चालनमा आएको छ ख्याल गर्नु भएको छ, नेपालकै लामो जिप लाइन, नेपालकै लामो जिप लाइन नगरकोटमा सञ्चालनमा, नगरकोट भक्तपुरमा सञ्चालनमा 2080 मङ्सिर 29 गते, यसको लम्बाइ 2250 मिटर लम्बाइ छ, नेपालकै लामो जिप लाइन नगरकोटमा सञ्चालनमा आएको छ मङ्सिर 29 गते, जसको लम्बाइ 2250 मिटर रहेको छ। त्यस्तै आजियाटा ग्रुपले एनसेलको सेयर बिक्री गरेको छ, आजियाटा ग्रुप मलेसियाले, आजियाटा ग्रुप मलेसियाले एनसेलको सेयर बिक्री गरेको छ, एनसेलको सेयर बिक्री गरेको छ कसलाई, स्पेक्ट लाइट कम्पनी बेलायतलाई बिक्री गरेको छ मङ्सिर 15 गते 2080 मङ्सिर 15 गते। अब आजियाटा ग्रुप अर्थात् एनसेलको स्वामित्व स्पेक्ट लाइट कम्पनी युकेलाई, युकेमा गएको छ, त्योभन्दा अगाडि नर्वेजियन कम्पनीले आजियाटालाई बेच्दा त्यही प्रकृतिको क्वेसन सोधिएको हुनाले सम्भावित हुनसक्छ भनेर राखियो। 80% सेयरको लेनदेन भएको थियो, अर्थात् सबैभन्दा बढी स्वामित्व अब स्पेक्ट लाइट कम्पनी
बेलायतमा छ आजियाटा ग्रुप, के अरे एनसनको है। त्यस्तै टिकटक माथि प्रतिबन्ध लागेको छ, ख्याल गर्नुभएको छ? टिकटक माथि प्रतिबन्ध, नेपाल सरकारले प्रतिबन्ध लगाएको हो, प्रतिबन्ध 2080 कार्तिक 27 कार्तिक 27 टिकटक माथि प्रतिबन्ध लगाएको छ। टिकटकका संस्थापक को हुन्? झाङ इमिङ। संस्थापक झाङ इमिङ, झाङ इमिङ टिकटकका संस्थापक। यसको स्थापना कहिले भएको थियो? 2016 सेप्टेम्बर 20, 2016 सेप्टेम्बर 20 टिकटकको सुरुवात कुन देशबाट भएको थियो? चिनबाट। चिनका झाङ इमिङ टिकटक स्थापना 2016 सेप्टेम्बर 20 भएको थियो। यसलाई यसमाथि नेपालले प्रतिबन्ध लगाएको कार्तिक 27 गति। भनेको अब तपाईँले एकपटक सामाजिक सञ्जालको बारेमा, टिकटक, फेसबुक, ट्विटर, वाट्सएप, भाइबर, जुन तपाईँले बढी प्रयोग गर्नुहुन्छ गुगल, यस्तोको बारेमा हजुरहरूलाई अपडेट छैन, फेरि भुलिएको छ भने एकपटक यस्ता सामाजिक सञ्जालमा अपडेट भइदिनुहोस्। यता चर्चामा आउनु भनेको यी त यो चर्चामा आउनु भनेको अरू पनि चर्चामा आउनु हो नि, फेरि त्यसरी ख्याल गर्नु है। त्यस्तै नेपाल र तिब्बत बिचको, नेपाल र तिब्बत बिचको कोरला नाका, कोरला नाका सञ्चालनमा आएको छ। कोरला नाका भनेपछि बुझिहाल्नुहुन्छ मुस्ताङको हो कोरला नाका। पहिलोपटक सञ्चालनमा आएको 2080 कार्तिक 27 गते, नेपाल र तिब्बत बिचको कोरला नाका पहिलोपटक सञ्चालनमा आएको छ कार्तिक 27 गते। यो कोरला नाका मुस्ताङमा पर्छ, मुस्ताङमा। त्यस्तै राष्ट्रिय क्रिकेट टिमले नयाँ कप्तान पाएको छ, राष्ट्रिय महिला क्रिकेट टिमले, राष्ट्रिय महिला क्रिकेट टिमकी नवनियुक्त कप्तानमा इन्दु वर्मा नियुक्ति भएकी छन्। इन्दु वर्माको नियुक्ति कहिले हो? 2080 कार्तिक 23 गते राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्मा नियुक्ति भएकी छन् कार्तिक 23। त्यस्तै राष्ट्रिय गौरवको आयोजना थप गरेको छ, यही नीतिमा 27 पुर्याएको छ। मूलपानी, मूलपानी काठमाडौँ भइहाल्यो, भरतपुर मूलपानी, भरतपुर र विराटनगर, मूलपानी भरतपुर विराटनगर क्रिकेट रङ्गशाला, क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवमा समावेश, राष्ट्रिय गौरवका राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने नेपाल सरकार मन्त्री परिषद निर्णय भएको छ। नेपाल सरकार मन्त्री परिषद निर्णय कहिले हो त? 2080 कार्तिक 23 गते नै हो, 2080 कार्तिक 23। मूलपानी काठमाडौँ, भरतपुर विराटनगर लगायतका तिनवटा क्रिकेट रङ्गशाला र रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ 2080 कार्तिक 23 गते। अब राष्ट्रिय गौरवको आयोजना 27 रहेका छन्, अब 27 राष्ट्रिय गौरवको आयोजना अब 27 पुगे। T20 विश्वकप क्रिकेट, एसिया छनौट, T20 विश्वकप क्रिकेट एसिया छनौट 2023
नेपालले नेपालले युएईलाई नेपाल युएईलाई 8 विकेटले 8 विकेटले हराई 8 विकेटले हराई छनौट भएको छनौट भएको कहिले भएको थियो छनौट 2080 कार्तिक 17 गते भूकम्प जाँदैकै दिन अर्थात् 2023 नोभेम्बर 3 तारिकको दिन अर्थात् T20 विश्वकप क्रिकेट 2024 छनौट भएको छ। T20 विश्वकप क्रिकेट 2024 कहिले र कहाँ हुँदैछ? T20 विश्वकप क्रिकेट T20 विश्वकप क्रिकेट 2024 जुन 1 देखि 9 सम्म तर 1 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। वेस्ट इन्डिजमा हुँदैछ T20 विश्वकप क्रिकेट 2024 अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। एसिया छनौटमा चाहिँ नेपालले युएलाई हराएर छनौट भएको छ र यसको फाइनलमा नेपालले ओमानसँग यसको फाइनलमा नेपालले ओमानसँग 8 विकेटले हारेको थियो। फाइनलमा ओमानसँग 8 विकेटले हारेको फाइनल कार्तिक 19 गते थियो। ती मिति महत्त्वपूर्ण थालिए तर नेपाल र ओमान दुइटै छनौट भएको थियो। यद्यपि नेपाल फाइनलमा हारेको थियो यद्यपि नेपाल फाइनलमा हारेको थियो। युएनका महासचिव युएनका महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमणमा आएका छन् आएका थिए। युएनका महासचिव एन्टोनियो गुटरेस युएनका महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण 2080 कार्तिक 12 देखि 15 सम्म कार्तिक 12 देखि 15 सम्म नेपाल भ्रमणमा आएका छन् अर्थात् 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म यिनी सगरमाथा बेस क्याम्प पनि गए। सगरमाथा बेस क्याम्पमा कहिले गए? 2080 कार्तिक 13 गते सगरमाथा बेस क्याम्पमा गए। लुम्बिनी पनि गए, अन्नपूर्ण पदमार्ग पनि गए र संसदलाई सम्बोधन पनि गरे। संसदलाई सम्बोधन लुम्बिनी गएको, अन्नपूर्ण पदमार्गको, संसदलाई सम्बोधन गरेको चाहिँ एउटै मिति हो कार्तिक 14। एन्टोनियो गुटरेस लगायत अहिलेसम्म 7 जना महासचिव युएनका महासचिव नेपालमा आएका छन्। एन्टोनियो गुटरेससँगै सर्वत अहिले नेपालमा 7 जना महासचिवहरू युएनका महासचिवहरू आएको देखिन्छ। 7 जना महासचिव आएको देखिन्छ। सगरमाथा बेस क्याम्प जाने पहिलो, संसदलाई सम्बोधन गर्ने पहिलो, अन्नपूर्ण पदमार्गमा जाने पहिलो महासचिव पनि एन्टोनियो गुटरेस नै हुन्छन् भने लुम्बिनी जाने तेस्रो ख्याल गर्नुभएकै। गैरावासीय एनआरएनको गैरावासी नेपालीको 11औँ विश्व सम्मेलन गैरावासी नेपालीको 11औँ विश्व सम्मेलन गैरावासी नेपालीको 11औँ विश्व सम्मेलन सम्पन्न भएको छ कार्तिक 3 मा। गैरावासी नेपालीको गैरावासी नेपालीको 11औँ सम्मेलन छैन यहाँ मार्करले अलि लेख्नुहोस् न। गैरावासी नेपालीको 11औँ सम्मेलन 11औँ विश्व सम्मेलन
2080 कार्तिक 3 सम्पन्न। इसका नवनिर्वाचित अध्यक्ष हुन् बद्री केसी। गैर आवासीय नेपालीका नवनिर्वाचित अध्यक्ष नन रेसिडेन्ट्स अफ नेपाली बद्री केसी। गैर आवासीय नेपालीलाई नायित्व दिन सुरुवात गरिएको छ। एनआरएनलाई पहिलो पटक नायित्व दिन सुरु नायिका दिन सुरु कहिलेबाट गरियो? 2000 सुरु 2080 कार्तिक 1 77 जिल्लामा लागु एनआरएनलाई नायिका दिने कार्य 77 जिल्लामा लागु कहिलेबाट भयो भने कार्तिक गतिबाट जानु होला। पहिलो नायिका पाउने एनआरएन कुन हुन् त? पहिलो नायिका पाउने एनआरएन हुन् बद्री केसी र कुलाचार्य। बद्री केसी र कुलाचार्य यी दुईजनालाई कहिले दिएको थियो त? यी दुईटालाई दिएको चाहिँ 2080 असोज 30 गते। दुईजनालाई असोज 30 गते दियो। त्यसपछि सबै जिल्लामा लागू कहिलेबाट भयो भने नि हामी सबै जिल्लामा लागू कहिलेबाट भयो भने नि कार्तिक 1 गतेदेखि 77 जिल्लामा गैर आवासीय नेपालीलाई नायित्व दिने कार्य सुरुवात भयो भने सधैँभरिको लागि हामीलाई महत्त्वपूर्ण हुन्छ। कार्तिक 1 गते चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही पनि अब पहिलो पटक पाउने नेपाली भावना गैर आवासीय नेपाली भावनाले असोज 30 गते पाए भन्न पाइयो। अब यी गैर आवासीय नेपालीलाई नेपालको संविधानको धारा 14 अनुसारको आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नायित्व प्रदान गर्ने व्यवस्था छ। आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नायित्व दिने तर सार्कमा बस्ने बाहेक भनेर ख्याल गर्नुभएको छ धारा 14। नेपाल नेपाल र जर्मनी बीच नेपाल र जर्मनी बीच दोहोरो श्रम सम्झौता भएको छ। नेपाल र जर्मनी बीच दोहोरो श्रम सम्झौता 2023 अक्टोबर 10 2023 अक्टोबर 10 नेपाल र जर्मनी बीच दोहोरो श्रम सम्झौता भएको छ। नेपाल र जर्मनी बीच दोहोरो श्रम सम्झौता भएको छ अक्टोबर 10। अर्थात् 2080 असोज 23 गते 2080 असोज 23 गते नेपालसँग दोहोरो श्रम सम्झौता गर्ने जर्मनी 12 मुलुकको 12 देशसँग हाम्रो दोहोरो श्रम सम्झौता भएको छ। त्यस्तै नेपाल र रोमानिया बीच नेपाल र रोमानिया बीच पनि दोहोरो श्रम सम्झौता भएको छ। कहिले? 2023 अक्टोबर छ अक्टोबर छ 4 दिनको मात्रै फरक छ। 2080 असोज 19 गते असोज 19 गते नेपाल ले अहिले 12 देशसँग दोहोरो श्रम सम्झौता सम्पन्न गरेको छ। 12 देशसँग दोहोरो श्रम सम्झौता भएको छ। अमेरिकी सहयोग एमसिसी लागू 2080 भदौ 13 गते एमसिसी लागू एमसिसी लागू भदौ 13 गते प्रधानमन्त्री पुष्पकमल प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण 2080 असोज 6 देखि 13 सम्म असोज 6 देखि 13 सम्म पुष्पकमल दाहालको चीन भ्रमण। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले युएनको महासभामा प्रधानमन्त्री पुष्पकमल
बहाल यूएनओ को 78वां महासभा में संबोधन, 78वां महासभा में संबोधन कहिले गर्नुभयो? 2080 असोज 4 गते 78वां महासभामा सम्बोधन पुष्पकमल दाहालको। सातौं कृषि गणना, सातौं कृषि गणना, सातौं कृषि गणना 2078 को अन्तिम नतिजा सार्वजनिक, अन्तिम नतिजा सार्वजनिक 2080 भदौ 21 गते। अब सातौँ कृषि गणनामा हेर्नुपर्ने डाटा केही आफ्नो कमी कमजोरी छ भने एकपटक त्यसलाई छर्ने हेर्नुहोस्। त्यसलाई अहिलेसम्म सोधिएको छैन, अघि बिचका जाँचहरूमा सातौँ कृषि गणनाबाट केही तथ्याङ्क। जनगणना त याद गर्नुभएको छ, कृषि गणना पनि हेर्नु सर, र हामीलाई पुग्ने गरेर यही समसामयिकमा छ है, धेरै अरूमा जानु पर्दैन, त्यति भएपछि लगभग पुग्छ होला जस्तो लाग्छ। हेर्नको लागि 15 स्थायी प्रतिनिधि, हेर्नको लागि 15 स्थायी प्रतिनिधि नेपालले कसलाई तोकेको छ? हेर्नको लागि 15 स्थायी प्रतिनिधि नेपालबाट लोकबहादुर, 15 स्थायी प्रतिनिधिमा नेपालबाट लोकबहादुर थापा, लोकबहादुर थापाको नियुक्ति भएको छ, लोकबहादुर थापाको नियुक्ति, लोकबहादुर थापाको नियुक्ति 2080 भदौ 13 गते, भदौ 13 गते लोकबहादुर थापाको नियुक्ति भएको। त्यस्तै जेबी टुहुरे लाई जनगायक उपाधि प्रदान गरिएको छ। जेबी टुहुरे, जुटबहादुर खड्गी जेबी टुहुरेलाई जुटबहादुर खड्गी अर्थात जेबी टुहुरेलाई जनगायक उपाधि प्रदान, जनगायक उपाधि प्रदान सरकारले, नेपाल सरकारको निर्णय 2080 असोज 6 गते, हुन त सरी भदौ 6 गते। जेबी टुहुरेलाई पहिला पनि जनगायकै भनिन्थ्यो, आधिकारिक रूपमा नेपाल सरकारले उपाधि प्रदान कहिले गर्यो भनियो, उहाँको निधन 2 वर्ष अगाडि नै भइसकेको थियो। जेबी टुहुरेलाई जनगायक उपाधि प्रदान 2080 भदौ 6 गते, भदौ 6 गते। वर्तमान प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नियुक्ति भएको छ, विश्वम्भर प्रसाद श्रेष्ठको नियुक्ति भएको छ, विश्वम्भर प्रसाद श्रेष्ठको नियुक्ति 2080 भदौ 4 गते, वर्तमान प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नियुक्ति भएको छ भदौ 4 गते। नेपाली श्रमिकको न्यूनतम मासिक ज्याला रु 17,300 दिने निर्णय कहिलेको निर्णय हो? साउन 32 को, 2080 साउन 32 को निर्णय लागू कहिलेबाट भयो? लागू साउन 1 गतेबाट, आर्थिक वर्षबाटै लागू छ है, 2080 साउन 1 गतेबाट। यस्तो हुन्छ नि, पछि गएर निर्णय गरेर अगाडि गएर लागू हुने मिति हुन्छ नि, नचुकिन होला। साउन 32 को निर्णय लागू भएको साउन 1 गतेबाट, यस्ता हुन्छन् कतिपय अगाडि गर्नुपर्ने निर्णयलाई काम विशेष विभिन्न प्रक्रियाले ढिलो हुने, पछाडि गएर निर्णय गरिने
तर अघिल्लो मितिबाट लागू हुने गरी भनिन्छ नि फेरि। आर्थिक वर्ष 80-81 को, आर्थिक वर्ष 80-81 को मौद्रिक नीति, आर्थिक वर्ष 80-81 को मौद्रिक नीति सार्वजनिक, आर्थिक वर्ष 80-81 को मौद्रिक नीति सार्वजनिक 2080 साउन 7 गते। मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्छ, मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कबाट सार्वजनिक गरिने हो, ख्याल गर्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कले कहिले सार्वजनिक गर्यो? साउन 7 गते। त्यस्तै कमलादीको, कमलादीको स्काई वाक टावर सञ्चालनमा आएको छ। कमलादीमा रहेको, काठमाडौँ कमलादीमा रहेको स्काई वाक टावर साउन 15 गतेदेखि सञ्चालनमा आएको छ। स्काई वाक टावर कमलादी साउन 15 देखि सञ्चालनमा आएको छ। कति 1000 रुपियाँ टिकट लिइन्छ क्या अरे? आर्थिक वर्ष 2080-81 को सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ? राष्ट्रपतिबाट सार्वजनिक, सङ्घीय नीति तथा कार्यक्रम राष्ट्रपतिबाट सार्वजनिक 2080 जेठ 5 गते। राष्ट्रपतिले सङ्घीय नीति तथा कार्यक्रम जारी गरिसकेपछि त्यसलाई संसदले बहुमतले पारित गर्छ अनि बल्ल बजेट आउने गर्छ। संसदले बहुमतले पारित गरेपछि बल्ल बजेट सार्वजनिक हुने हो। संसदले बहुमतले पारित गरेपछि बल्ल बजेट सार्वजनिक हुने हो। बजेट कहिले आउँछ भनेर सुन्ने सम्भावना कम हुन्छ, किनकि फिक्स मिति नै हुन्छ। बजेट त हरेक वर्ष जेठ 15 आउँछ, सङ्घीय बजेट, ख्याल गर्नुभएकै छ। सङ्घीय बजेट जेठ 15, नीति तथा कार्यक्रमको मिति फिक्स हुँदैन, त्यो हुनाले हामीलाई महत्त्वपूर्ण हुनसक्छ। अब प्रदेश बजेट ख्याल गर्नुभएको छ, असार 1 आउँछ प्रदेश बजेट, असार 1 आउँछ। स्थानीय बजेट हरेक वर्ष असार 10 भित्र आउँछ। सङ्घीय बजेट अर्थमन्त्रीबाट सार्वजनिक, 80-81 को सङ्घीय बजेट अर्थमन्त्रीबाट सार्वजनिक 2080 जेठ 15 गते। यसलाई फोकस गर्न खोजे होइन, यो बजेटका विशेषता एउटा भन्छु, अरू त्यहाँ हेर्दाखेरि ख्याल गर्नु। आर्थिक वर्ष 2080-81 आर्थिक वृद्धि दरको लक्ष्य कति लिएको छ? वृद्धि दर 6% लक्ष्य छ, 6% लक्ष्य छ। आर्थिक वृद्धि दरको लक्ष्य कति हो त 6% पुर्याउने? आर्थिक वर्ष 80-81 मुद्रास्फीति दर कति भन्दा बढ्न दिने भनेको छ? 6.5% लक्ष्य छ मुद्रास्फीति दर, 6.5% भन्दा बढ्न नदिने भनेको छ। त्यस्तै यो बजेटमा, आर्थिक वर्ष 80-81 को बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति छ त? लैङ्गिक उत्तरदायी बजेट 42.1% छ भने जलवायु परिवर्तन बजेट, जलवायु परिवर्तन बजेट 5.9% छ, 5.9%। चालु पुँजीगत अरू बजेटहरू घट्न त हजुरले हेर्ने, सबैभन्दा बढी बजेट छुट्याएका मन्त्रालय कम मन्त्रालय अब तिनीहरूमा हेर्ने हजुरले। चालु पुँजीगत वित्तीय व्यवस्था बजेट बेहोर्ने स्रोत घाटा बजेट कति हो, आन्तरिक ऋण कति हो, वैदेशिक ऋण कति हो, त्यो हजुरहरूको बजेटबाट पाठो, अरू केही पाठोलाई यहाँ राखेको। त्यस्तै यो जेठ महिनामा दुवै खुट्टा गुमाएका हरिबुढा मगर सगरमाथा आरोहण गरे, दुवै खुट्टा गुमाएका, दुवै खुट्टा गुमाएका हरिबुढा मगर, हरिबुढा मगर
आरोहण गरेका छन्। सगरमाथा आरोहण, हरिबुढा मगरको सगरमाथा आरोहण ख्याल गर्नु भएकै छ, जेठ 5 गते 2080 जेठ 5 र यो जेठ महिनामा 2800 पटक सगरमाथा आरोहण गरेका छन् कामिरिता शेर्पा। 2800 पटक सगरमाथा आरोहण गर्ने कामिरिता शेर्पा, कामिरिता शेर्पाले कहिले चढे? 2080 जेठ 9 मा। त्यस्तै अर्का चढेका छन् 2700 पटक सगरमाथा आरोहण गर्ने पासाङ दावा शेर्पा, 2700 पटक सगरमाथा आरोहण गर्ने पासाङ दावा शेर्पा 2080 जेठ 8 गते। कम्पिटिसन जहाँसुकै छ, सगरमाथामा पनि कम्पिटिसन छ, ख्याल गर्नु भएकै छ। 27 पटक पासाङ दावा, 28 पटक कामिरिता शेर्पा। मुकेश कायस्थ, मुकेश कायस्थलाई, मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा, मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा, मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा 2080 जेठ 2 गते। यिनको मृत्यु कहिले भएको थियो? मुकेश कायस्थको मृत्यु 2080 वैशाख 27 गते। काभ्रेका मुकेश कायस्थ, काभ्रेका मुकेश कायस्थ दोस्रो जनआन्दोलनमा, 62-63 को जनआन्दोलनमा काभ्रेमा आन्दोलनमा निक्लँदा 14 वर्षका थिए। 62-63 को आन्दोलनमा यिनलाई गोली लागेको थियो, 14 वर्षको उमेरमा गोली लागेको थियो। 14 वर्षको उमेरमा गोली लागेको मुकेश कायस्थ 10 वर्ष जति कोमामा भए, नबोली नबोली 10 वर्ष कोमामा रहे। होस त आयो पछि यिनको, तर यिनको बोली फुटेन, अनि नबोलीका नै यिनी 32 वर्षको उमेरमा 2080 वैशाख 27 गते मृत्यु भयो। 32 वर्षको उमेरमा निधन भएको थियो, 32 वर्षको उमेरमा। र यिनलाई नेपाल सरकारले राष्ट्रिय शहीद घोषणा गरेको जेठ 2 गते। त्यो हुनाले यिनलाई दोस्रो जनआन्दोलनका, दोस्रो जनआन्दोलनको जिउँदो शहीद भन्ने चलन छ, दोस्रो जनआन्दोलनको जिउँदो शहीद पनि भन्ने गरिन्छ यिनलाई। त्यस्तै एनडिएमएस लागु, मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने 2080 जेठ 1 गते। नेपालमा ल्याइ नेपालभित्राइएका मोबाइलहरू अनिवार्य दर्ता गर्नुपर्ने, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागु, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागु जेठ 1 गतेबाट। यात्री नेपालमा बनेको, नेपालमा बनेको पहिलो विद्युतीय मोटरसाइकल, नेपालमा बनेको पहिलो विद्युतीय मोटरसाइकल, नेपालमा बनेको पहिलो विद्युतीय मोटरसाइकल यात्री दर्ता भएको छ 2080 जेठ 1 गते। यात्री नेपालमा बनेको पहिलो विद्युतीय मोटरसाइकल हो, दर्ता प्रक्रिया सफल भएको छ। त्यस्तै वैशाख 22 मा मनाइएको वैशाख डे, अहिले वैशाख शुक्ल पूर्णिमालाई विश्वभर वैशाख डे भन्ने चलन छ। वैशाख डे 25 हो, 2567 वैशाख डे मनाइयो, अर्थात् कतिौँ बुद्ध जयन्ती मनाइयो? 2567 बुद्ध जयन्ती, अहिले विश्वभर वैशाख डे भन्ने चलन छ बुद्ध जयन्तीलाई। त्यस्तै गुगल, गुगल सर्च इन्जिन नेपालको कर प्रणालीमा
गुगल सर्च इन्जिन नेपालको कर प्रणालीमा दर्ता भएको छ 2080 वैशाख 7 गते। उपराष्ट्रपतिमा राम सहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिमा राम सहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। निर्वाचित 2079 चैत्र 3 गते उहाँले राष्ट्रपति तथा समक्ष पद तथा गोपनीयताको शपथ 2079 चैत्र 6 गते खानुभयो। नियुक्ति चैत्र 3 गते, पद सरी निर्वाचित 3 गते, 6 गते शपथ, पद तथा गोपनीयताको शपथ 6 गते। त्यस्तै राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। निर्वाचित 2080 सरी 79 फागुन 25 गते, उहाँको शपथ छ फागुन 29 गते, 2079 फागुन 29 गते। राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीश समक्ष लिने चलन छ भने राजीनामा उपराष्ट्रपति समक्ष दिने चलन। राजीनामा उपराष्ट्रपति समक्ष, पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीश समक्ष। रामचन्द्र पौडेलको पक्षमा, राष्ट्रपति रामचन्द्र पौडेलको पक्षमा कति मत खसेको थियो त? उहाँको पक्षमा 33,802 मत खसेको थियो भने उहाँको विपक्षमा हुनुहुन्थ्यो सुभाष चन्द्र नेमवाङ, विपक्षमा 15,518 मत खसेको थियो। विपक्ष हुनुहुन्थ्यो राष्ट्रपतिको सुभाष चन्द्र नेमवाङ। पक्ष र विपक्ष दुईटै मत ख्याल गर्नुपर्छ। यस्तोमा राष्ट्रपतिको हकमा उपराष्ट्रपतिकोमा फोकस गरिएन। राष्ट्रपति र उपराष्ट्रपतिलाई कसले भोट दिन्छ? संघीय संसद र प्रदेश संसद। संघीय संसदको एक मत बराबर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा कति मत गणना गरिन्छ? 79 मत गणना हुन्छ भने प्रदेश संसदको एक मत बराबर प्रदेश संसदको एक मत बराबर राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको हकमा 48 मत गणना हुन्छ। प्रदेश संसदको एक मत बराबर 48, संघीय संसद एक मत बराबर 79 सोधिरहेको क्वेसन पनि हो। त्यस्तै कोशी प्रदेश नामाकरण, कोशी प्रदेश नामाकरण ख्याल गर्नु भएको छ। 2080 सरी 79 2079 फागुन 17 गते कोशी प्रदेश नामाकरण। कोशी प्रदेश नामाकरण 2079 फागुन 17 गते। त्यस्तै विराटनगर कहिले हो नि? राजधानी विराटनगर त पुरानै हो क्या है? राजधानी विराटनगर कहिले हो? यो त ख्याल गर्नुहोस् पुरानै हो क्या? 2076 वैशाख 23 होला। राजधानी विराटनगर 76 वैशाख 23मा, कोशी प्रदेश फागुन 17मा। त्यस्तै निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना उद्घाटन भएको छ। निजी क्षेत्रको ठुलो अहिलेसम्मको ठुलो जलविद्युत आयोजना ठुलो जलविद्युत यही क्षेत्रको ठुलो जलविद्युत आयोजना सोलुखोला दुतकोसी 86 मेगावाट सोलुखुम्बुमा रहेको छ। यसको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 24 गते, उद्घाटन पुष्पकमल दाहालबाट 2079 फागुन 24 गते। निजी क्षेत्रको पहिलो भन्यो भने खिम्ती भन्नुहुन्छ, ठुलो भन्यो भने चाहिँ सोलुखोला दुधकोसी।
चोलो खोला दुधकोशी, पहिलो भनेको छ कि ठुलो भनेको छ? यो साहस ऊर्जा परिवर्तन, साहस ऊर्जा भन्ने कम्पनीले परिवर्तन गरिरहेको छ, साहस ऊर्जा भन्ने कम्पनीले परिवर्तन गरिरहेको छ, कसको परिवर्तन हो त्यति महत्त्वपूर्ण हुँदैन। त्यस्तै राष्ट्रिय सभाका उपाध्यक्षमा, राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। उर्मिला अर्याल निर्विरोध निर्वाचित 2079 माघ 23 गते, 2079 माघ 23 गते। त्यस्तै राष्ट्रिय क्रिकेट टिमले नयाँ प्रशिक्षक पाएको छ 23 गते नै। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक पा राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा भारतका मन्टे देसाईको नियुक्ति भएको छ। भारतका मन्टे देसाईको नियुक्ति 2079 कार्तिक 23 मन्टे देसाईको नियुक्ति, ए माघ 23 एकै दिन राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला अर्याल निर्वाचित र मन्टे देसाईको नियुक्ति एकै दिन माघ 23 गते। मन्टे देसाई भारतका हुन्, उनलाई 2 वर्षको लागि करारमा नियुक्ति गरिएको छ, कन्ट्राक्ट हो, 2 वर्षको लागि करारमा नियुक्ति गरिएको छ मन्टे देसाई, पछि थप हुन सक्छ है। यस्तो चाहिँ त्यस्तै सभामुखमा देवराज घिमिरे निर्वाचित हुनुभएको छ। सभामुखमा देवराज घिमिरे निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाका सभामुखमा देवराज घिमिरे निर्वाचित 2079 माघ 5 गते। प्रतिनिधि सभाका सभामुखमा देवराज घिमिरे, प्रतिनिधि सभाका सभामुखमा देवराज घिमिरे नियुक्ति हुनुभएको छ माघ 5 गते। के को भन्नु त यहाँ स्काई वाक टावर 3 गतेदेखि 15 गते हो है, असार 15 गते हो, 2080 असार 15 गते स्काई वाक टावर 2080 असार 15 हो। अस्ति अनुसन्धानमा सोधिसकेका क्वेसन है, 2080 असार 15 स्काई वाक टावर, मैले लेख्दा गल्ती लेखा रहेछु नि, ख्याल गर्नु होला है, 2080 असार 15 भन्दा एउटा भने लेख्दा अर्को लेखे क्या, आश्वास कहिलेकाहीँ त्यस्तो हुन्छ है। त्यस्तै उपसभामुखमा उपसभामुखमा इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ 7 गते, 2079 माघ 7 गते। यही माघमा एउटा दुःखद घटना भएको छ, 79 माघमा यति एयरलाइन्स दुर्घटना परेको छ, यति एयर दुर्घटनामा 2079 माघ 1 गते यसमा सवार 72 जनाको मृत्यु भएको छ, यति एयरमा सवार 72 जनाकै दुःखद निधन भएको छ। काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्स सेतीको खोजमा दुर्घटनाग्रस्त भएको
पोखरा, क्षेत्रीय, अंतर्राष्ट्रीय, विमानस्थल। पोखरा, क्षेत्रीय, अंतर्राष्ट्रीय विमानस्थल। प्रधानमंत्री पुष्पकमल दाहालबाट उद्घाटन भएको छ 2079 पुष 17 गते। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको छ। यसमा एक्जिम बैंक चिनको ऋण छ। एक्जिम बैंक चिनको ऋणमा बनाइएको, चिनको ऋणमा बनेको, एक्जिम बैंक चिनको ऋणमा बनेको। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री पुष्पकमल दाहालबाट उद्घाटन पुष 17 गते 2079 पुष 17। एक्जिम बैंक चिनको ऋणमा बनाइएको थियो। एक्जिम बैंक चिनको ऋण। यो बैंक पनि सोचिसकेको क्वेसन हो, देश पनि सोचिसकेको क्वेसन। त्यस्तै 44औँ प्रधानमन्त्री पुष्पकमल दाहाल, 44औँ प्रधानमन्त्री पुष्पकमल दाहाल, 44औँ प्रधानमन्त्रीमा पुष्पकमल दाहाल निर्वाचित हुनुभएको छ 2079 पुष 10 गते। उहाँको पद तथा गोपनीयताको शपथ 11 गते थियो। पद तथा गोपनीयताको शपथ 11 गते थियो। ल, यो घटना भयो। अब धेरै ब्याकमा गइएन। यो अवस्थामा जस्तो विभिन्न विश्व प्रतिवेदनहरूले नेपाललाई कतिपय स्थानमा राखेका छन्, यो अवस्थामा मृत्यु हुने नेपाली तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, उहाँहरूको चर्चा गरौँ। विश्व प्रतिवेदनमा नेपाल 2023 है, 2024 को घटना आए भने भन्छु, नभए धेरै 23 का हुन्छन् र 22 का पनि केही छैन त्यो भन्छु है। विश्व प्रतिवेदनमा नेपाल 2023 विभिन्न प्रतिवेदनले खुसीमा, दुखीमा, शान्तिमा भन्दै जान्छन् किन लाग्ने है त। ओल्ड हेप्पिनेस फर नेपाल, खुसीमा नेपाल 2023, खुसीमा नेपाल 2023 विश्वमा 78औँ स्थानमा छ। खुसीमा सबैभन्दा विश्वको खुसी देश कुन हो? फिनल्यान्ड, एक नम्बरमा फिनल्यान्ड। ख्याल गर्नुहोस्, राम्रै हुन्छ, कहिले कहाँ सुन्न सक्छ। विश्वको सबैभन्दा खुसी मुलुक फिनल्यान्ड पहिलो। यो कारणले मैले फोकस गरेँ कि खुसी र शान्ति आफैमा सम्झिनु पर्ने सूचकहरू हुन्, त्यो हुनाले शान्तिमा, शान्तिमा नेपाल विश्वमा 2023 17 स्थानमा। विश्वमा शान्तिमा एक नम्बरमा कुन हो त? आइसल्यान्ड। विश्वमा शान्तिमा एक नम्बरमा आइसल्यान्ड, सेना नभएको देश भन्नुहुन्छ नि आइसल्यान्ड, शान्तिमा एक नम्बर आइसल्यान्ड। अब अरू आफ्नोमा मात्रै फोकस गर्छु। कानुनको शासनमा, कानुनको शासन 2023 नेपाल विश्वमा 71 स्थानमा छ। कानुनको शासनमा आर्थिक समृद्धिमा नेपाल, आर्थिक समृद्धिमा नेपाल 2023 विश्वमा 110 स्थानमा छ। दिगो विकास सूचाङ्कमा नेपाल, दिगो विकास सूचाङ्कमा नेपाल विश्वमा 2023 99 स्थानमा छ। दिगो विकास सूचाङ्कमा संसदमा महिला सहभागितामा नेपाल, संसदमा महिला सहभागितामा नेपाल विश्वमा 54 स्थानमा छ।
आतंकवादमा नेपाल विश्वमा, आतंकवादमा नेपाल विश्वमा 36 स्थानमा छ। शान्ति सेना परिचालनमा नेपाल विश्वमा 2023मा, शान्ति सेना परिचालन नेपाल विश्वमा 2023मा पहिलो स्थानमा छ। पहिलो स्थानमा छ भने 2022मा नेपाल विश्वमा दोस्रो स्थानमा, शान्ति सेना परिचालनमा 2022मा दोस्रो थियो, अहिले पहिलो। प्रेस स्वतन्त्रतामा नेपाल 2023मा 95 स्थानमा छ। प्रेस स्वतन्त्रतामा नेपाल विश्वमा 95 स्थानमा छ भने भोकमरीमा नेपाल विश्वमा, भोकमरीमा नेपाल विश्वमा 69 स्थानमा छ। भोकमरीमा 69 स्थानमा छ। शक्तिशाली पासपोर्टमा नेपाल, शक्तिशाली फेरि हिजो आइरहेको छ, शक्तिशाली पासपोर्ट 2-4 दिन अगाडि आइरहेको छ। शक्तिशाली पासपोर्ट नेपाल विश्वमा 102 स्थानमा थियो 2023मा, भने 2024मा नेपाल विश्वमा कति स्थानमा? 103 स्थानमा। अस्ति 99 कि 98 भन्नुहुन्थ्यो, त्यो चेन्ज भएको छ है, नयाँ आएको छ। 103 स्थानमा 2024मा, 103 स्थान 2024मा, 103 स्थानमा छ। शक्तिशाली पासपोर्ट, हिन्सले पासपोर्ट त्यही नै हामीले जुनलाई तयारी गरिरहन्छौँ, हिन्सले पासपोर्ट नै हो। त्यस्तै भ्रष्टाचारमा नेपाल, भ्रष्टाचारलाई अलिकति तुलनात्मक हिसाबले फोकस गरेँ मैले, पहिला ल्याएर अनि त्यही शान्ति सेना 22-23 होइन त, भ्रष्टाचार भ्रष्टाचार सूचाङ्कमा नेपाल, भ्रष्टाचार सूचाङ्क दुईटै उसलाई फोकस गरेँ, 2022 2023 दुईटै तथ्याङ्कलाई फोकस गरियो। दुई हजार बाइसमा नेपाल भ्रष्टाचारमा विश्वमा 110 स्थानमा 34 अङ्क। 2023मा नेपाल 108 स्थानमा 35 अङ्क। अलि सुधार भएको छ, अहिले पनि फेल भएको छ। पास हुनलाई कम्तीमा 40 अङ्क चाहिन्छ, अर्थात् भ्रष्टाचार कम हुने सूचकमा पुग्नलाई 40 अङ्क चाहिन्छ। त्यस्तै विश्वमा, विश्वमा भ्रष्टाचार बढी हुने देश कुन हो? सोमालिया 2022मा, सोमालिया 2023मा पनि सोमालिया, विश्वमा बढी सोमालिया। विश्वमा भ्रष्टाचार कम हुने डेनमार्क, 2022मा पनि डेनमार्क, 2023मा पनि डेनमार्क। सार्कमा भ्रष्टाचार बढी 2022मा, अफगानिस्तान कम, भुटान यता पनि त्यही, अफगानिस्तान बढी कम, भुटान। यस्तोमा सार्क सहित तुलना गरियो, र यस्तोमा हेर्दा भ्रष्टाचारलाई हेर्दा विगत 5 वर्षको स्थानलाई फोकस गर्दै जानु होला, विगत 5 वर्षको स्थानलाई फोकस गर्नु होला, महत्त्वपूर्ण हुन्छ भ्रष्टाचार र मानव विकास सूचाङ्क। त्यो हुनाले हामी सेयर गर्दा विगत 5-5 वर्षको राखेको कारण त्यही हो, भ्रष्टाचार र मानव विकास सूचाङ्क। विगत 5 वर्षको लागि अङ्क होइन, स्थानलाई आधार मानेर हेर्नु होला, राख्यो कारण चाहिँ है। मानव
मानव विकास सूचकांक, मानव विकास सूचकांक एसडीआई, मानव विकास सूचकांकमा, मानव विकास सूचकांकमा नेपाल यो मानव विकास सूचकांक 2022 देशको आइसकेका छैन। नेपाल 143 स्थानमा छ, 143 स्थानमा 0.602 अङ्क। विश्वमा मानव विकास सूचकाङ्क सबैभन्दा राम्रो कसको मानिन्छ? स्विजरल्यान्ड। सबैभन्दा खराब कसको मानिन्छ? खराब दक्षिण सुडान। एक सय एकानब्बे। सार्कमा मानव विकास सूचकाङ्क सबैभन्दा राम्रो कसको मानिन्छ? श्रीलङ्का। भदौमा खर्दालो पनि सोधेको क्वेसन हो, नराम्रो कसको मानिन्छ? अफगानिस्तान। यसरी केही सूचकहरूलाई हामी तुलनात्मक हिसाबले हेऱ्यौँ र मानव विकास सूचाङ्क पनि विगत 5 वर्षको स्थान हेरिदिँदा राम्रो हुन्छ, भ्रष्टाचार पनि विगत 5 वर्षको तथ्याङ्कलाई आधार मान्दा राम्रो। अब यो अवधिमा मृत्यु हुने महानुभावहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको चर्चा गर्छु। यो अवधिमा मृत्यु हुने महानुभावहरू, भक्तराज आचार्य चर्चा गरिहाल्यौँ, मृत्युलाई एउटा साइडमा राखेर हेर्नु है, सजिलो हुन्छ। मृत्यु भदन शिरोमणि भक्तराज आचार्यको 82 वर्षको उमेरमा निधन भयो, 2080 फागुन 14 गते। अब त्यसो गीत भजन सुन्ने बानी गर्नु होला नि, अस्ति गण्डकी प्रदेशमा मै छोरी सुन्दै भनेर सोधेको गीत। त्यस्तै अर्का चर्चित गायक छन् योगेश वैद्य, चर्चित गायक योगेश वैद्यको निधन भयो 2080 माघ 5 गते। योगेश वैद्यको निधन माघ 5 गते, म त कन्ठै छ टेल्दैन, माघ 5 गते। जैविक विविधतामा 59 सरी 49 लु 49। अनि मलाई को साथीले सुन्नु भएको थियो क्या जैविक विविधताको, सर हेरेको थिएँ 49 रहेछ है, जैविक विविधतामा नेपाल विश्वमा 49 लु, मैले भेटेको डाटामा कन्फ्युज हुनु परेन यति भएसलाई। 49 है, भर्खर अहिले मैले एकदम साथीले म्यासेन्जरमा सोध्नु भएको थियो, यो चाहिँ हेरिरहेको थिएँ कि मैले। त्यस्तै पुतली बाजे, पुतली बाजे कोलिन स्मिथ, पुतली बाजे कोलिन स्मिथ बेलायतका नागरिक पुतली बाजे, अरू व्याख्या त्यहाँ गरिएको छ 2080 कार्तिक 18 गते। कोलिन स्मिथ पुतली बाजे, पुतली बाजे 2020-22 सालदेखि नै पोखरामा बसेर पुतलीको बारेमा अध्ययन गरेका थिए, यिनी बेलायतका हुन्। यिनलाई नेपाल सरकारले सम्मानार्थ नायरता पनि प्रदान गरेको छ, सम्मानार्थ नागरिकता प्रदान, पुतली बाजेलाई सम्मानार्थ नागरिकता कहिले प्रदान गरियो? 2076 मङ्सिर 16 गते। अरू व्याख्या त्यहाँ किताबमा राखिदिएको छ है, कामले सेयर भएको सँगसँगैमा छ। कोलिन स्मिथको निधन कार्तिक 18 गते। त्यस्तै चित्तरञ्जन नेपाली पहिलो मदन पुरस्कार पाउने 3 जना मध्येका 1, चित्तरञ्जन नेपाली पहिलो मदन पुरस्कार पाउने 3 जना मध्येका 1 चित्तरञ्जन नेपालीको निधन भएको छ 2080 असोज 30 गते। पहिलो मदन पुरस्कार पाउने सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली, बलराम जोशी मध्येका 1,
त्यस्तै सत्यमोहन जोशी, सत्यमोहन जोशी शताब्दी पुरुष सत्यमोहन जोशीको पनि निधन भएको छ, तर 2079 असोज 30 गते, लगभग 1 वर्षको डिफरेन्स छ। त्यस्तै पूर्व सभामुख सुभाष चन्द्र नेमाङको पनि 1 वर्षमा निधन भएको छ, 2080 भदौ 26 गते, सुभाष चन्द्र नेमाङ। 13 भिक्टोरिया क्रस पाउने, 13 भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बू, 13 भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बूको पनि निधन भएको छ, 2080 वैशाख 9 गते, 13 भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बूको निधन भएको छ, वैशाख 9 गते। त्यस्तै सत्यमोहन जोशीको श्रीमती राधा देवी जोशीको पनि निधन भएको छ, यही वर्ष राधा देवी जोशी, सत्यमोहन जोशीको श्रीमती राधा देवी जोशीको निधन भएको छ, वैशाख 2 गते। कवि मोहन हिमांशु थापा, कवि मोहन हिमांशु थापाको पनि निधन भएको छ, 2079 फागुन 4 गते। उहाँको चर्चित कविता हो नदी किनारका माझी, नदी किनारका माझी, नदी किनारका माझी चर्चित कविता हो, पहिला पनि दोहोरिरहने कविता हो, अझै मृत्यु भएपछि महत्त्वपूर्ण। नदी किनारका माझी कविता कसको हो भन्छ, एउटा मान्छे मरिसकेपछि अझै महत्त्व दिन्छ क्या यस्तो कुरा। त्यस्तै नेपालको पहिलो गभर्नर डायमन्ड हिमालय शमशेर जबहरा, नेपालको पहिलो गभर्नर हिमालय शमशेरको जबहराको निधन भएको छ, 2079 माघ 22 गते। नेपाली मरेका व्यक्तिहरू थियो। अब विदेशीहरू को को महानुभाव हुनुहुन्छ त, 2023 खासै विदेशी जस्तो चर्चित व्यक्ति मरेको देखिए, हामीले सम्झिनु भएको ब्राजिलका चर्चित फुटबलर, ब्राजिलका चर्चित फुटबलर पेले 2022 डिसेम्बर 29 गए, ब्राजिलका चर्चित फुटबल खेलाडी पेले 2022 डिसेम्बर 29। बेलायतकी महारानी एलिजाबेथ द्वितीय, बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भयो 2022 सेप्टेम्बर 8। बेलायतकी महारानी एलिजाबेथ द्वितीय, उहाँको निधनमा नेपालले 2 दिन, सरी नेपालले 3 दिन राष्ट्रिय शोक मनाएको छ, 3 दिन राष्ट्रिय शोक मनाएको। बेलायतकी रानी एलिजाबेथ द्वितीय राजा महेन्द्रको पालामा 2 पटक नेपाल आउनु भएको छ, थियो राजा महेन्द्रको पालामा 2 पटक नेपाल आउने, यिनको मृत्युमा नेपालले 3 दिन राष्ट्रिय शोक मनाएको। त्यस्तै यो अवधिमा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको छ, 2022 जुलाई 8। उनलाई मार्ने व्यक्ति हो तेत्सुया यासागामी, तेत्सुया यासागामी भन्ने व्यक्तिले मारेको थियो सिन्जो आबेलाई, तेत्सुया यासागामीद्वारा हत्या, तेत्सुया यासागामीद्वारा हत्या। त्यस्तै सेन वान अस्ट्रेलियाका क्रिकेटर हुन्, अस्ट्रेलियाका क्रिकेटर, विश्व चर्चित क्रिकेटर सेन वानको निधन भएको छ,
2022 मार्च 4 में। त्यस्तै भारत की चर्चित गायिका लता मङ्गेशकर, भारतकी चर्चित गायिका लता मङ्गेशकरको पनि निधन भएको छ 2022 फेब्रुअरी 6 मा। लता मङ्गेशकरले 3 वटा नेपाली गीत पनि गाएकी, 36 भाषामा 50,000 गीत रेकर्ड गराएकी, 36 भाषामा 50,000 गीत रेकर्ड गराएकी, 36 भाषामा 50,000 गीत रेकर्ड गराएकी लता मङ्गेशकरको 3 वटा नेपाली गीत पनि देखिन्छ, 3 वटा नेपाली गीत। अब कुन कुन हो यसो सुन्ने बानी लाउनु होला है, भर हुँदैन। भारतका चर्चित गायक पङ्कज उदास अस्ति गएका अरे हाम्रो भक्त र दातारेसँग। पङ्कज उदास भारतका चर्चित गायक हुन्, भारतका चर्चित गायक पङ्कज उदासको पनि निधन भएको छ 2024 फेब्रुअरी 26 तारिकको दिन, यो वर्षको। एउटा पङ्कज उदास, भारतका पङ्कज उदासको निधन भएको छ। टङ्क प्रसाद आचार्य चाहिँ भक्तराज आचार्य सँगै 14 गते हो क्यारे, यता सन्मा सुन्ने हुनाले विदेशी मिति फेब्रुअरी 26। ल अब आजलाई हामी यति गर्छौँ साथीहरू, भोलि फेरि हामी खेलकुद पुरस्कार लगायतका घटनाहरूलाई लिएर हजुरसम्म उपस्थित हुन्छु। धेरै कुरा ख्याल गर्नुभएको छ, थोरै अपडेट हुँदै गयो होला भन्ने अपेक्षा राखेँ। हस्, गुड नाइट।